सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँलाई तपाईँको युट्युब च्यानल सुनिल टिज नेपालमा आजको यस नयाँ भिडियोमा चाहिँ धेरै दिनदेखि मलाई चाहिँ कमेन्ट बक्सहरूमा चाहिँ यो कमेन्ट चाहिँ धेरै आइरहेको थियो सर हामीलाई चाहिँ युनलमा पे यानि कि युपे डिजिटल वालेटलाई कसरी फुल भेरिफाइड गर्न सकिन्छ सोही ट्रिक सिकाउनुहोस् भनेर चाहिँ धेरै अनुरोध गर्नुभएको थियो त्यसकारण चाहिँ मैले यो भिडियो चाहिँ बनाउँदैछु कसरी चाहिँ तपाईँले युनलमा पे यानि कि युपे एकाउन्टलाई तपाईँले कसरी फुल भेरिफाइड गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ आजको कु यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नु गर्नुहोला सेयर होला र यस युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसन पनि क्लिक गर्न नभुल्नु होला यति बेला म तपाईँलाई ढिलो नगरिकन ट्रिक तर्फ नै लान चाहन्छु यति बेला चाहिँ यहाँनिर म युपे एकाउन्टको युपे युनलमा पेको वालेट चाहिँ ओपन गर्न गइरहेको छु यहाँनिर देख्दै हुनुहुन्छ यो चाहिँ अहिले एप्लिकेसनमा पनि उपलब्ध रहेको छ तपाईँले चाहिँ सजिलै प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ यसको एप्लिकेसनलाई चाहिँ एप्लिकेसनलाई तपाईँले डाउनलोड गर पश्चात चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर चाहिँ मसँग एप्लिकेसन रहेको छ अहिले चाहिँ एप्लिकेसन चाहिँ अलिकति अपडेट भएर चाहिँ आएको छ र अब चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ मैले चाहिँ युनलमा पे भनेर चाहिँ यहाँनिर ओपन गरिसकेको छु यो एप्लिकेसनलाई इन्टरनेसनल रूपमा चाहिँ यसलाई युज गर्न सकिन्छ नेपालको एउटा नम्बर वान वालेट मैले यसलाई भन्ने गर्छु किन भन्दा यसबाट चाहिँ तपाईँले धेरैभन्दा धेरै कामहरू चाहिँ गर्न मिल्छ इन्टरनेसनल रूपमा चाहिँ तपाईँले पेमेन्टहरू पनि यसबाट गर्न मिल्छ तपाईँले चाहिँ यसलाई चाहिँ यहाँनिर होमको बटनमा जानु होला यसरी चाहिँ होमको बटनमा गए पश्चात चाहिँ यहाँनिर तपाईँसम्म चाहिँ एकाउन्ट देखाउने चाहिँ यहाँनिर देख्दिनुहुन्छ मेरो चाहिँ यो एकाउन्ट रहेको छ युनियलमा पेको एकाउन्ट अब चाहिँ तपाईँ हाम्रो कुरो रहेको छ कि भने यसलाई चाहिँ कसरी फुल भेरिफाइड गर्ने फुल भेरिफाइड किन गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ इन्टरनेसनल ट्रान्जेक्सनको लागि चाहिँ तपाईँले फुल भेरिफाइड गर्नुपर्ने हुन्छ तपाईँको एकाउन्टलाई त्यस कारण चाहिँ तपाईँले फुल भेरिफाइड गर्न चाहिँ एकदमै आवश्यकता छ र तपाईँले चाहिँ यहाँनिर देख्दिनुहुन्छ माथिपट्टि चाहिँ एउटा एउटा यहाँनिर देख्दै हुनुहुन्छ म्यानको आइकन रहेको छ मान्छेको आइकन रहेको छ यसमा चाहिँ तपाईँले क्लिक गर्नु होला यसमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर से एकाउन्ट सेटिङ भन्ने अप्सन चाहिँ पाउनुहुनेछन् यहाँनिर देख्दै हुनुहुन्छ थुप्रै अप्सनहरू रहेका छन् यहाँनिर चाहिँ तपाईँले एकाउन्ट सेटिङ भन्ने अप्सन पाउनुहुनेछ यहाँनिर चाहिँ तपाईँले क्लिक गर्नु होला एकाउन्ट सेटिङ भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर तपाईँले पाउनुहुनेछ थुप्रै अप्सनहरू रिफर एन्ड अर्न एक्टिभिटी लग भेरिफिकेसन र बिलिङ सेटिङ र सेक्युरिटी भन्ने अप्सन रहेको छ यहाँनिर तपाईँले भेरिफिकेसन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला यति बेला चाहिँ यहाँनिर एउटा तपाईँले भेरिफिकेसन अप्सनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर स्ट्यान्डर्ड भेरिफिकेसन र एक्सटेन्डेड भेरिफिकेसन भनेर चाहिँ दुईवटा आएको छ यहाँनिर चाहिँ स्ट्यान्डर्ड भेरिफिकेसन चाहिँ तपाईँले एकाउन्ट बनाउन बित्तिकै यहाँनिर चाहिँ तपाईँले आफ्नो जुन नेसनल आइडी हुन्छ त्यसलाई चाहिँ राखे पश्चात चाहिँ तपाईँले सजिलै भेरिफाई गर्न सक्नुहुन्छ जस्तै कि तपाईँले ई सेवा अन्य डिजिटल वालेटहरू चाहिँ भेरिफाई गर्नुहुन्छ त्यसै गरी चाहिँ यसलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ इन स्ट्यान्डर्ड भेरिफिकेसन भन्ने अप्सनबाट यसलाई चाहिँ तपाईँले दुईवटा भेरिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ एउटा स्ट्यान्डर्ड भेरिफिकेसन रहेको छ अर्को चाहिँ एक्सटेन्डेड भेरिफिकेसन <Pineapple> यहाँनिर दे हुन्छ भेरिफिकेसन स्ट्याटस इज कन्फर्म त यहाँनिर भेरिफिकेसन स्ट्याटस इज पेन्डिङ भनेर चाहिँ यहाँनिर लेखेको छ अब चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ चुज फाइल चुज फाइल भनेर यहाँनिर दुईवटा लेखेको छ एउटा ले आइडेन्टि आइडेन्टिटी कार्ड र अर्को चाहिँ चुज फाइल एड्रेस भेरिफिकेसन भनेर चाहिँ यहाँनिर लेखेको छ तपाईँले चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ यहाँनिर तलपट्टि लेखेको छ कफी अफ आइडेन्टिटी डकुमेन्ट लाइक जस्तै पासपोर्ट नेसनल आइडी एन्ड ड्राइभर्स लाइसेन्स यहाँनिर तपाईँले चाहिँ पासपोर्ट नेसनल आइडी तपाईँको नेसनल आइडी हुन्छ नि जुन नागरिकता त्यो या तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स चाहिँ राख्न सक्नुहुनेछ र यहाँनिर दिइदिन्छ म्याक्सिमम् चाहिँ तपाईँको जेपिजी गिफ्ट र पिएजनमा चाहिँ म्याक्सिमम् पाँच एमबीको चाहिँ हुनुपर्ने हुन्छ र त्यसमा चाहिँ यहाँनिर सेकेन्ड डकुमेन्ट तपाईँलाई चाहिँ यहाँनिर दुईवटा डकुमेन्ट चाहिन्छ एउटा चाहिँ तपाईँलाई पासपोर्ट नेसनल आइडी या ड्राइभर लाइसेन्स मध्ये एउटा जुनसुकै भए पनि हुन्छ र त्यसै गरी चाहिँ तपाईँहरूले एड्रेस भेरिफिकेसन गर्नको लागि चाहिँ तपाईँले कपी अफ युर ब्याङ्क एकाउन्ट स्टेटमेन्ट अरू युटिलिटी बिल तपाईँले चाहिँ तपाईँको ब्याङ्क एकाउन्टको स्टेटमेन्ट पनि राख्न सक्नुहुनेछ र तपाईँले चाहिँ यहाँनिर विद्युतको बिल पनि राख्न सक्नुहुन्छ जसमा कि तपाईँको तपाई नाम होस् र एड्रेस पनि होस् तपाईँ त्यो पनि एउटा तपाईँले चाहिँ पाँच एमबी भन्दा कमको राख्नु पर्ने हुन्छ यहाँनिर देखिनुहुन्छ अब चाहिँ यहाँनिर एउटा चाहिँ म यहाँनिर चुज फाइल भन्ने अप्सनमा चाहिँ क्लिक गर्छु यसरी चाहिँ चुज फाइल भन्ने अप्सनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईँसम्म चाहिँ डकुमेन्टहरू आउने गर्दछ र यहाँनिर यहाँनिरबाट मैले आफ्नो चाहिँ जुन मेरो आइडी रहेको छ आइडी रहेको छ जुन गभर्मेन्ट आइडी त्यो चाहिँ राख्न गइरहेको छु तपाईँले चाहिँ यहाँनिर देखिनु दे दे हुन्छ यति दे बेला चाहिँ यहाँनिर हाम्रो चाहिँ आइडेन्टिटी कार्ड चाहिँ राखिसकेको छु मैले यति बेला देखिनु दे हुन्छ र अब चाहिँ तपाईँले यहाँनिर फर्स्टमा चाहिँ आइडेन्टिटी कार्ड राखे पश्चात चाहिँ यहाँनिर चाहिँ तपाईँले ब्याङ्क स्टेटमेन्ट या तपाईँको युटिलिटी बिल यानि तपाईँले विद्युतको बिल या खानेपानीको बिल तपाईँले चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ फोटो खिचेर तपाईँले चाहिँ या तपाईँले चाहिँ ब्याङ्कको एकाउन्टको स्टेटमेन्ट पनि राख्न सक्नुहुनेछ तपाईँले चाहिँ त्यसको ब्याङ्क एकाउन्टको स्टेटमेन्ट चाहिँ तपाईँले ब्याङ्कमै गएर माग्नुपर्ने हुन्छ त्यस कारण चाहिँ तपाईँले सजिलै भनेको तपाईँको लागि युटिलिटी बिल र तपाईँको लागि चाहिँ वाटर बिल खानेपानीको बिल चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ अब चाहिँ यहाँनिर चुज फाइल भन्ने अप्सनमा क्लिक गरेर चाहिँ यहाँनिर चाहिँ म ब्याङ्क स्टेटमेन्ट चाहिँ राख्न गइरहेको छु यहाँनिर देख्दै हुनुहुन्छ यति बेला चाहिँ मैले आफ्नो चाहिँ डकुमेन्टहरू चाहिँ राखिसकेको छु यति बेला तपाईँले पनि आफ्नो डकुमेन्ट राख्नु होला फर्स्टमा आइडेन्टि आइडेन्टिटी कार्ड तपाईँको पासपोर्ट नेसनल आइडी या ड्राइभिङ लाइसेन्स र त्यसै से गरी सेकेन्डमा चाहिँ तपाईँले ब्याङ्क एकाउन्टको स्टेटमेन्ट या तपाईँले चाहिँ विद्युतको बिल या खानेपानीको बिलको फोटो खिचेर पनि राख्न सक्नुहुन्छ अब चाहिँ तपाईँले यहाँनिर दुईवटा प्रोसेसहरूलाई चाहिँ पुरा गरे पश्चात चाहिँ यहाँनिर तपाईँलाई चाहिँ यहाँनिरबाट सेभको बटनमा चाहिँ क्लिक गर्नु होला सेभको बटनमा क्लिक गरे पश्चात चाहिँ यहाँनिर देख्दिनुहुन्छ तपाईँसम्म चाहिँ यहाँनिर देख्दै हुनुहुन्छ त्यति बेला चाहिँ मैले सेभको बटनमा चाहिँ क्लिक गरिसकेको छु अब चाहिँ तपाईँले यहाँनिरबाट तपाईँले आफ्नो दुईवटा डकुमेन्ट राखे पश्चात चाहिँ यहाँनिरबाट तपाईँसम्म चाहिँ भेरिफिकेसन स्ट्याटस इज पेन्डिङ भरे चाहिँ यस्तो इन्टरफेस चाहिँ आउँछ यहाँनिर देख्दै हुनुहुन्छ तपाईँको चाहिँ यो केही समय लाग्छ तपाईँको एक दिनदेखि दुई दिनसम्म चाहिँ तपाईँको यो चाहिँ भेरिफिकेसन हुन चाहिँ लाग्छ र तपाईँले चाहिँ सजिलै चाहिँ यसबाट चाहिँ तपाईँको एकाउन्ट चाहिँ भेरिफाइड चाहिँ गर्न सक्नुहुन्छ फुल भेरिफाइड हुन्छ तपाईँको एकाउन्ट चाहिँ तपाईँले यद्यपि फास्ट तपाईँको एकाउन्टलाई चाहिँ भेरिफाइड गर्न स चाहनुहुन्छ भने तपाईँले चाहिँ सजिलै फेसबुकमा गएर युपे भनेर सर्च गरेर चाहिँ तपाईँहरूले सजिलै त्यस फेसबुक पेजमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ त्यहाँबाट पनि छिटो मेरो एकाउन्टलाई चाहिँ भेरिफाइड गरिदिनुहोस् मैले चाहिँ डकुमेन्टहरू अपलोड गरेको छु भनेर चाहिँ भन्नुभयो भने तपाईँले चाहिँ सजिलै छिटोभन्दा छिटो चाहिँ तपाईँको एकाउन्ट चाहिँ भेरिफाइड हुनेछ साथीहरू तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो यद्यपि यो भिडियो तपाईँलाई मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नु होला सेयर गर्नु होला र यस युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसन पनि क्लिक गर्न नभुल्नु होला साथीहरू तपाईँसम्म छ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई ल सुनिल टिस्ट नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि हजुर पर्छु हस्त नमस्कार तपाईँको बाँकी पल्स जय नेपाल